नमस्कार अनि शुभ समय। तपाईं हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईं समक्ष प्रस्तुत गर्न म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा राशिफल लिएर उपस्थित भएको छु। 2080 साल जेठ महिनाको राशिफल। केही राशिहरूले राशि परिवर्तन गरिरहेका छन् भने विशेष गरेर सूर्य राशिले राशि परिवर्तन गर्दा तपाईं हाम्रो जीवनमा पर्ने प्रभाव कस्तो हुन सक्छ त? राम्रो प्रभाव छ कि नराम्रो प्रभाव छ, अथवा त्यसबाट नराम्रो छ भने बच्नका लागि के गर्नुपर्छ त? आउनुहोस् चर्चातर्फ लागौं। यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला र हाम्रो च्यानलमा आएका यस्तै खालका जीवन उपयोगी, जीवनलाई परिवर्तन गर्न सक्ने, जीवनलाई सरल अनि सहज बनाउने खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। त्यसो भएको हुनाले अल नोटिफिकेसनलाई अन गरिदिनुहोस् र सदस्य बनिदिनुहोस्। त्यसो भएको हुनाले अब लागौं हामी राशिफलतर्फ। मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि लिएर उपस्थित भएको छ त? मेष राशि कस्तो खालको छ भन्ने भन्नुहुन्छ भने मेष राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको समय देखिन्छ, तर दिनको अथवा भनौं यो महिनाको सुरुवातमा भने केही हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले आर्थिक कारोबार गर्दाखेरि तपाईं संयमित भएर अगाडि बढ्नुपर्ने खालको अवस्था देखिन्छ। जसले कम्प्युटर सम्बन्धी काम गर्छ, जसले इलेक्ट्रिकल सम्बन्धी काम गर्छ, ती व्यक्तिहरूले भने आफ्नो करियरको क्षेत्रमा अथवा चाहिँ आफ्नो आर्थिक कारोबार गर्दाखेरि एकदमै सजग हुनुपर्ने अवस्था देखिन्छ। केही खर्च बढेर जान सक्ने, केही हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने आफूले गरेका आँटेका कामहरू बिग्रिने हुन् कि मैले गरेका कामहरूबाट मैले केही हानि बेहोर्नु पर्ने हो कि भन्ने खालको भय, डर, त्रास र भय मनमा जागृत हुने खालको समय पनि बनिरहेको अवस्था छ। कसैको अन्डरमा काम गर्नुपर्नेछ र कसैको अन्डरमा काम गर्नु पर्नाले मन भने केही खिन्न हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। बन्धन हुन सक्ने सम्भावना देखिन्छ। अर्काको बन्धन केही मन नपर्न सक्ने समय रहन गएको छ। त्यसो भएको हुनाले तपाईले काम गर्दाखेरि आफूभन्दा ठूलाको आदर सत्कार गरेर काम गर्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। जसले धार्मिक क्षेत्र, अध्यात्मको क्षेत्रमा काम गरिरहनु भएको छ, टिचिङको क्षेत्रमा अर्थात ज्ञानको क्षेत्रमा काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूले अझै सजग रहनुपर्ने खालको स्थिति पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सरसल्लाह र आशीर्वाद लिनुभयो भने अझै राम्रो हुने खालको देखिन्छ। जो कलाकारिताको क्षेत्रमा लागिरहनु भएको छ, मेष राशि भएका व्यक्तिहरू जसले चाहिँ अभिनयको क्षेत्रलाई अँगाल्नु भएको छ, जसले आर्टिस्ट हुनुहुन्छ, विशेष गरेर ब्युटिसियन हुनुहुन्छ, जो चाहिँ स्टेशनरीको कामहरू गर्नुहुन्छ, स्टेशनरीको व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू जसले फेन्सीको चाहिँ व्यापार व्यवसाय गर्नु भएको छ, जसले सेतो खालको तरल पदार्थको व्यापार गर्नु भएको छ, दुग्धजन्य चीजहरू, पेन्टिङहरू, डेन्टिङ पेन्टिङ इत्यादिहरूको चाहिँ व्यापार व्यवसाय गर्नु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने यो समय निकै लाभदायक र सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईहरुका लागि यो समय भनेको एकदमै लाभदायक समय छ। रोकिएका धन पैसाहरू आउन सक्नेछन्। तपाईले गरेका आँटेका कामहरूमा 100% त भन्ने भन्दा पनि 100% जस्तो नै कामहरू पूरा हुने खालको समय रहन गएको छ। तपाईले गरेका आँटेका हरेक कामहरूमा सफलता मिल्ने खालको समय रहन गएको छ भने तपाई एकदमै कटिबद्ध भएर आफ्नो काममा लागि पर्नुपर्ने अवस्था पनि देखिन्छ। साथीभाइहरूको लहलहैमा लाग्दाखेरि तपाईको आफ्नो मुख्य काम बिर्सिन सक्ने अथवा मुख्य काम भनौं न व्यतीत हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाईले एकदमै आफ्नो काममा लगनशीलता देखाउनु भयो भने अति नै लाभ हुने खालको देखिन्छ। जसले ढुङ्गा, माटो, गिटी, बालुवाको काम गरिरहेको छ, मेष राशि भइकन पनि जसले फलाम जन्ने चीजहरू, स्टिल जन्ने चीजहरूको काम गरिरहेको छ, जसले हार्डवेयरको काम गरिरहेको छ, जसले चाहिँ भनौं एक प्रकारको होटल व्यवसायको काम गरिरहेको छ, जसले भनौं पर्यटकलाई घुमाउने गर्ने इत्यादि किरानाको व्यापार व्यवसाय गरिरहेको छ, अन्य व्यक्तिहरूका लागि पनि जसले काम गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि वित्त लाभ भन्ने चाहिँ फल तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूका लागि यो समय केही राम्रो, केही नराम्रो खालको र चाहिँ केही भय खालको
खालको पनि समय रहन गएको छ। त्यसो भएको हुनाले हजुरहरूले आफ्नो कारोबारमा दत्तचित्त भएर लाग्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ र केही हानि बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। बाणीमा निकै ख्याल गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूका लागि यो समय रातो कलर शुभ कलर रहन गएको छ भने पूर्वको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ र तपाईँका लागि एकदमै राम्रो र लक्की नम्बर भनेको 7 र 1 अंक रहन गएको छ र तपाईका लागि सूर्य अथवा चाहिँ राम्रो भएको हुनाले पनि तपाईका लागि आइतबारको र मंगलबारको दिन शुभबार रहन गएको छ। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ त जेठको महिना 2080 साल जेठको महिनामा तपाईले केही सावधानी र केही भनौं न चाहिँ राम्रा कामहरूको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरू जहाँ बसिरहनु भएको थियो त्यो ठाउँ छोडेर जानुपर्ने अथवा चाहिँ स्थानान्तरण अथवा स्थान परिवर्तन गर्नुपर्ने योग बनिरहेको अवस्था चाहिँ देखिन्छ। यो समयमा स्थान परिवर्तन गर्नाले नै तपाईलाई लाभ हुने खालको समय पनि देखिन्छ। श्री प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। जसले ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी काम गर्नु भएको छ, ठेक्का पट्टाको काम गर्नु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि यो समय एकदम लाभदायक समय पनि देखिन्छ। यो समयमा तपाईले गरेका आटेका अथवा अन्य कामहरूबाट पनि तपाई निकै सन्तुष्ट रहने खालको समय रहन गएको छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन् र तपाईका भनौं न आर्थिक लाभका मार्गहरू प्रशस्त खुलेर जाने खालको समय रहन गएको छ। यो समयमा तपाईले एकदमै नयाँ नयाँ कामहरू सृजनात्मक बुद्धिहरू लगाएर काम गर्नुभयो भने अझ लाभदायक हुने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले तपाईले आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा ज्येष्ठ व्यक्ति अथवा चाहिँ आफूभन्दा ठूलो व्यक्तिहरूको सरसल्लाह लिनुपर्ने खालको अवस्था पनि देखिन्छ। किनभने जसले वृष राशि भइकन पनि अध्यात्मको क्षेत्रलाई अँगाल्नु भएको छ, जसले एक प्रकारले शिक्षणको क्षेत्रलाई अँगाल्नु भएको छ, जो चाहिँ टिचिङको लाइनमा हुनुहुन्छ, जो एजुकेसन सम्बन्धी काम गरिरहनु भएको छ, त्यसमा चाहिँ फोकस गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, ती व्यक्तिहरूका लागि भने केही हानि हुन सक्नेछ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले तपाईमाथि प्रश्न उठाउनेछन् र तपाईले गरेका आटेका कामहरूमा सफलता दिलाउनका लागि अथवा भनौं विफलता दिलाउनका लागि उनीहरू हर समय प्रयत्न रहने खालको समय पनि देखिन्छ। केही शारीरिक पीडाहरू पनि बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि तपाईहरूले काम गर्दाखेरि अथवा अरूसँग बोल्दाखेरि व्यवहार गर्दाखेरि निकै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। तपाईका लागि आर्थिक लाभका मार्गहरू त प्रशस्त खुलेका छन्, तर पनि आर्थिक जोगाउनका लागि अथवा त्यो आर्थिक लाभलाई कन्टिन्यू बनाउनका लागि पनि तपाई एकदमै लागि पर्नुपर्ने खालको समय देखिन्छ। केही शारीरिक पीडाहरू बढ्न सक्नेछ, केही संघर्षको खालको देखिन्छ, केही अलि परिश्रम गर्नुपर्ने अवस्था पनि यो समयले देखाइरहेको अवस्था छ र जने अर्थ लाभ भन्ने फल पनि तपाईहरुले प्राप्त गर्नुभएको छ। जो वृष राशि भइकन पनि लत्ता कपडाको व्यापार व्यवसाय गर्नुभएको छ, फेसन डिजाइनको व्यापार व्यवसाय गर्नुभएको छ, कलाकारितामा लाग्नु स्टेशनरीको व्यापार व्यवसाय गर्नुभएको छ, सेतो लिक्विड जन्य चीजहरू, सेतो तरल पदार्थको व्यापार व्यवसाय जसले गर्नुभएको छ र जो चाहिँ डेन्टिङ पेन्टिङ अथवा चित्रकारिता पत्रकारिता बोलेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने त्यस्तो खालको क्षेत्रमा जो लाग्नु भएको छ, ती व्यक्तिहरूका लागि यो समय भनेको अर्थ लाभ भन्ने फल प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरू यो महिनामा राम्रो राशिमा पर्नु भएको छ, उत्तम राशिमा पर्नु भएको छ, जसले गर्दाखेरि तपाई राम्रो राशिमा पर्नु भएको छ र तपाई भाग्यमानी राशिमा पनि यो महिनाको लिस्टमा पर्नु भएको छ। र चाहिँ केही जसले चाहिँ भनौं न अल्कोहल जन्यको व्यापार गर्नुभएको छ, गल्लाको व्यापार गर्नुभएको छ, जसले चाहिँ फलाम जन्य चीजहरूको कारोबार गर्नुहुन्छ, त्यस्ताका लागि चोटपटकको समय पनि देखिन्छ र त्यस्ताका लागि धननाश हुन सक्ने सम्भावना पनि देखिन्छ। सञ्चित धनहरू नाश भएर जाने खालको समय पनि देखिन्छ। त्यसो भएको हुनाले हजुरहरू एकदमै सजग भएर अगाडि बढ्नुपर्ने समय देखिन्छ। हजुरहरूले गरेका आटेका कामहरूमा सफलता दिलाउनका लागि अलि मेहनत गर्नुपर्ने खालको समय पनि देखिन्छ। त्यसो भएको हुनाले आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग वैमनस्यता बढेर जान सक्ने सम्भावना देखिन्छ।
मनमुटावहरू धेरै हुन सक्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्ध पनि प्रगाढ भएर जाने खालको समय छ। प्रेम सम्बन्धमा गरेका आँटेका कामहरू पनि सफल हुने खालको देखिन्छ, तर केही धन खर्च हुने खालको समय पनि रहन गएको छ। अहिलेको समयमा तपाईले विशेष गरेर आफ्नो व्यवहार बाणी र धनलाई विशेष निगरानीमा राख्नुभयो भने अवश्य पनि लाभ हुने खालको समय देखिन्छ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् जेठको महिनामा 2 अंक र 7 अंक शुभ अंक रहन गएको छ भने छिर्के मिर्के धेरै कलरहरू मिसिएको छिर्के मिर्के कलर र रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबारको दिन शुभ बार अर्थात् लक्की बार रहन गएको छ भने तपाईहरूले कुनै पनि कामहरू गर्दाखेरि ओम सोम शुक्राय नमः अथवा चाहिँ नि पूर्वको दिशातर्फ चाहिँ नि मुख गरेर कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि पूर्वको दिशा तपाईका लागि लक्की दिशा रहन गएको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2080 सालको जेठको महिनामा तपाईले कस्तो खालको भनौं न एक प्रकारले भिजन गर्दाखेरि राम्रो हुन्छ ती विषयहरूलाई पनि हामीले चर्चा गर्नेछौं भने मिथुन राशि भएका व्यक्तिहरूका लागि महिनाको सुरुवात भने त्यति राम्रो खालको देखिदैन। द्रव्यनाश अर्थात् सञ्चित धनहरू र नाश भएर जाने खालको योग देखिन्छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा एकदमै सजग हुनुपर्नेछ। आर्थिक कारोबारमा विशेष गरेर आर्थिक कारोबार गर्दाखेरि आफैले मात्रै आर्थिक कारोबार गर्नुस्, कसैको सरसल्लाह नलिनुस्। त्यो गर्नुभयो भने मात्रै तपाईका लागि राम्रो हुने खालको देखिन्छ। धननाश भन्ने फल पनि तपाईले प्राप्त गरेको हुनाले यो समय भनेको तपाईका लागि त्यति राम्रो खालको उपयुक्त खालको समय देखिदैन। तपाईले ठूला कामहरूमा लगानी गर्ने समय पनि अहिले खासै देखिदैन। त्यसो भएको हुनाले तपाईले यदि लगानी गर्दै हुनुहुन्छ भने पनि आफ्ना आफन्तको हातबाट गर्नुस् र आफू ब्याक साइडमा बसेर तपाईले काम गर्नुस्, तपाईका लागि एकदमै लाभदायक हुनेछ। अन्यथा तपाईको हातबाट गरेका काम कारोबारहरू त्यति सफल हुने खालको समय छैन। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरू आर्थिक कारोबारमा सजग हुनुपर्ने खालको चाहिँ देखिन्छ। तथापि मिथुन राशि भइकन पनि जसले टिचिङको व्यवसाय गरिरहेको छ अथवा जसले अध्यात्मको क्षेत्रमा लागेको छ, जो चाहिँ भनौं न बाणीका हिसाबले अथवा चाहिँ बाणीका प्रभावले जसले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको छ, जो चाहिँ बाणीका क्षेत्रमा चाहिँ अब्बल छ, त्यस्तो व्यक्ति जो चाहिँ भनौं पत्रकारिताको क्षेत्रमा लागेको व्यक्ति अथवा चाहिँ उद्घोषणको क्षेत्रमा लागेको व्यक्ति, टिचिङको क्षेत्रमा लागेको व्यक्ति, कथावाचक अथवा संगीतकार इत्यादिहरू जो पनि हुनुहुन्छ उहाँहरूका लागि भने धन लाभ हुने खालको समय रहन गएको छ। धन लाभ भएर जानेछ। जसले जासुसी अथवा चाहिँ उच्च ओहदामा बसेर जसले चाहिँ म्यानेजमेन्टको काम गरिरहेको छ ती व्यक्तिहरूका लागि पनि धन लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। धन लाभ भएर जानेछ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको समय छ। त्यसो भएको हुनाले अवश्य पनि केही अब व्यापार व्यवसाय अथवा भनौं जाने आफ्नो कार्यको क्षेत्र विभाजन अनुसार पनि कसैलाई लाभ कसैलाई हानि भइरहेको अवस्था पनि देखिन्छ। त्यसो भएको हुनाले जसले कलाकारिताको क्षेत्रमा चाहिँ काम गरिरहेको छ, जो चाहिँ कलाकार बन्न चाहिरहेको छ अथवा भनौं कलाकार हो अथवा चाहिँ जसले डेन्टिङ पेन्टिङ इत्यादिहरू गरिरहेको छ, जसले चाहिँ सेतो चीजहरूको व्यापार गरिरहेको छ, लिक्विडको व्यापार गरिरहेको छ, जसले दुग्धजन्य चीजहरूको व्यापार गरिरहेको छ, जसले चाहिँ स्टेशनरी सम्बन्धी व्यापार गरेको छ, ब्युटिसियन हो अथवा चाहिँ ब्युटिसियन सम्बन्धी ब्युटी पार्लरहरू राखेको छ, फेसन डिजाइन गरिरहेको छ अथवा अभिनय गरिरहेको छ भने ती व्यक्तिहरूका लागि भने शत्रुसँगको युद्धमा आफूले जय प्राप्त गर्ने अथवा चाहिँ आफ्नो विजय हुने खालको समय देखिन्छ। त्यसो भएको हुनाले शत्रुहरू पराजय भएर जानेछन्, आर्थिक लाभहरू उन्नतिहरू बढेर जानेछ, नयाँ नयाँ कामहरूको सुरुवात हुनेछ, नयाँ कामहरू तपाईले प्राप्त गर्ने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूमा पनि काम विशेषले गर्दाखेरि कसैलाई हानि कसैलाई सावधानी बनाइरहेको अवस्था पनि देखिन्छ भने कसैलाई लाभ पनि प्राप्त भइरहेको छ। र जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवाको काम गरेको छ, जसले चाहिँ फलाम जन्य चीजहरूको काम गरेको छ, जसले अल्कोहल मासु इत्यादि जन्य चीजहरूको काम गरेको छ भने ती व्यक्तिहरूका लागि भने पाप बुद्धिगता भनेको छ। अर्थात् चाहिँ पाप बुद्धि हुन सक्ने छ, अर्कालाई दुःख दिने पीडा दिने इत्यादि खालको समय पनि देखिन्छ। किनकि त्यो ग्रहले गराएको हो, तपाईले गरेको होइन, तर पनि ग्रहले त्यस्तो खालको दिमागमा आउनेछ। आफूसँग पैसा छ, कसैलाई दिनु छ, उसले दिनुस् न भनिरहेको छ भने पनि भयो अहिले दिन्न, यसलाई पैसा किन दिने हो, 1-2 दिन मागिरहोस् भन्ने खालको
अथवा चाहिँ कसैलाई चाहिँ सहयोग गर्नु परेको छ भने छोड्दे भन्ने शरीरमा आलस्यता पनि बढ्छ एक प्रकारको, र चाहिँ एक प्रकारको कार्यप्रति रुचि पनि घटेर जान्छ। त्यो भएको हुनाले पनि हजुरहरूले एकदमै सजग भएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। कसैलाई लाभ कसैलाई हानि हुने खालको समय छ। त्यसो भएको हुनाले पनि मिथुन राशि भएका व्यक्तिहरूको मध्यम खालको समय त हो, तर केही नराम्रो खालको छ, त्यही भएर सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। तर 17 गते पछाडिको दिन भने तपाईहरुका लागि एकदम लाभदायक खालको समय छ। रोकिएका धन पैसाहरू आउन सक्नेछन्। प्रेम सम्बन्धहरू प्रगाढ भएर जाने खालको देखिन्छ। आफ्ना लाला बाला बच्चाहरूसँग नजिक हुने अथवा परिवारसँग नजिक हुने समय पनि रहन गएको छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् जेठको महिनामा तपाईका लागि हरियो कलर अथवा पहेँलो कलर शुभ कलर रहन गएको छ भने तपाईका लागि बुधबारको दिन शुभ बार रहन गएको छ। उत्तरको दिशा शुभ दिशा, 3 अंक र 6 अंक शुभ अंक रहन गएको छ भने अवश्य पनि तपाईले कुनै पनि कामहरू गर्दाखेरि ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो जेठको महिना 2080 सालको जेठको महिना। यदि तपाईलाई नामको पहिलो अक्षर थाहा छैन भने मैले यतातिर लेखिदिएको छु र चाहिँ नामको पहिलो अक्षर अनुसार तपाईले राशि हेर्न सक्नुहुनेछ। राशि हेरे अनुसार तपाईको जीवनसँग मेल खान सक्नेछ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी छ भन्दा मध्यम खालको समय रहन गएको छ। त्यसो भएको हुनाले मध्यम खालको केही लाभ केही हानि, केही लाभ केही हानि भइरहने समय देखिन्छ। वित्त लाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। आर्थिक कारोबारमा तपाईलाई लाभ हुने खालको समय देखिन्छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि अथवा अन्य क्षेत्रमा पनि तपाईले धन लाभ गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। तथापि शारीरिक पीडाहरू भने बढेर जानेछ। अर्थात् चाहिँ शरीरको दुखाइहरू बढ्न सक्नेछ, रोग व्याधिहरू बढ्न सक्नेछ, नयाँ नयाँ खालका चाहिँ दुःख क्लेशहरू आउन सक्नेछ अथवा अलि धेरै परिश्रम गर्नुपर्नेछ कुनै पनि काममा। त्यस्तो खालको समय पनि यो समयमा देखिरहेको छ। अर्थात् कर्कट राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। तथापि तपाईको महिनाको सुरुवात भने धन लाभबाट हुनेछ, वित्त लाभबाट हुनेछ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन् र चाहिँ आएका पनि धन पैसाहरू चाहिँ सञ्चित हुने खालको देखिन्छ। नयाँ नयाँ कामहरूको सुरुवात हुनेछ। आफ्ना पुराना साथीभाइहरूसँग भेट हुँदाखेरि मन दङ्ग हुनेछ, मन खितखित हुनेछ। त्यस्तो खालको स्थिति अर्थात् त्यस्तो खालको समय कर्कट राशि भएका व्यक्तिहरूका लागि यो जेठ महिनामा देखाउँछ। शारीरिक भनौं न एक प्रकारको चाहिँ नि विलासिता बढेर जानेछ। मोज मस्ती गर्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ अथवा चाहिँ फल्ना ठाउँ जाउँ घुमौँ इत्यादि गरौँ भन्ने खालको त्यस्तो खालको सोच आउनेछ र त्यस्तो खालको सोचले केही खर्च पनि बढाउने खालको छ। तर मन भने खुसी रहने खालको देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले एकदमै सावधान हुनुपर्ने भनेको चाहिँ तपाईहरूले अर्कासँग पार्टनरीमा मिलेर काम गर्दाखेरि अहिले चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र त्यो समयमा भने तपाईहरुका लागि त्यति लाभ देखिदैन। शत्रुहरू बढेर जानेछन्। तपाईले गरेका आँटेका कामहरू कसरी भत्काउँ, कसरी बिगारौँ, कसरी गरौँ भन्ने खालका त्यस्ता खालका शत्रुहरू तपाईमाथि आइलाग्ने अथवा चाहिँ बढ्ने खालको समय पनि देखिन्छ। र चाहिँ 15 गते पछाडिको समय भने त्यति राम्रो खालको देखिँदैन। आफ्ना आफन्तीहरू पनि टाढा हुने, अति दैन्यम भन्ने फल प्राप्त भइरहेको छ र चाहिँ आफ्ना आफन्तीहरूले पनि तपाईलाई साथ सहयोग नदिने खालको समय छ। त्यसो भएको हुनाले तपाई एकदमै सावधानी भएर अगाडि बढ्नुपर्नेछ। तपाईको बाणी एकदम विशेष प्रकारले बाणीमा ख्याल गर्नुपर्नेछ र विशेष प्रकारले तपाईको चाहिँ नि लग्न स्थानमा बसेको मंगलले केही घमण्डी पना पनि तपाईमा देखाउँछ। बोलीमा क्षुद्रता देखाउँछ। त्यो क्षुद्रताले गर्दाखेरि तपाईलाई चाहिँ केही हानि हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरुमा तपाईको बाणीमा प्रभाव पर्छ र बाणीमा प्रभाव पर्ने भएको हुनाले बाणी अनुसारको फल प्राप्त हुने हो। त्यो भएको हुनाले तपाई एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने खालको देखिन्छ। धनागमनका बाटोहरू खुलेर जानेछन्। अर्थात् चाहिँ रोकिएका धन पैसा इत्यादिहरू जति पनि छन् तिनीहरू आउन सुरु गर्नेछन् र चाहिँ नयाँ नयाँ आर्थिक स्रोतहरू चाहिँ जुट्ने खालको देखिन्छ। नयाँ कामहरूको सुरुवात हुनेछ र चाहिँ आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले सहयोग गर्नेछन् र जसको सहयोगबाट दीर्घकालीन प्रभाव पर्ने खालका कामहरूको सुरुवात हुनेछ। वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि वैदेशिक यात्रा सफल हुने खालको समय पनि देखिन्छ। तर शत्रुबाट भने तपाई
एकदम सावधान हुनुपर्ने देखिन्छ। त्यसो भएको हुनाले शत्रुनाश भन्ने चाहिँ नि फल, शत्रु वृद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। त्यसका लागि भने तपाईँ अलि बोलीमा नै तपाईले सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा र चाहिँ तपाईको स्थानीय कोण भन्छ, पूर्व र उत्तर भनौं, उत्तरको दिशा तपाईका लागि शुभ दिशा, सेतो कलर शुभ कलर रहन गएको छ भने 4 अंक तपाईका लागि शुभ अंक रहन गएको छ। सोमबारको दिन शुभ बार रहन गएको छ र तपाईले कुनै पनि काम गर्दाखेरि ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जाप गरेर तपाई कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि एकदमै लाभ प्राप्त हुने खालको समय छ। यो चाहिँ मध्यम खालको समय छ है, तपाईका लागि एकदमै राम्रो पनि होइन, एकदमै नराम्रो पनि होइन, तर बीचको समय भने केही नराम्रो खालको भएको हुनाले छेउ अथवा भने सुरुवात राम्रो खालको र चाहिँ नि बीचमा चाहिँ केही नराम्रो खालको र त्यसपछि फेरि सुधारेर उन्मुख हुने खालको समय पनि रहन गएको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि, सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2080 साल। 80 सालको जेठको महिना, जेठको महिनामा हामीले के कस्ता कामहरू गर्नुपर्छ, आउनुहोस् त सिंह राशि भएका व्यक्तिहरूको चर्चा गरौँ। तपाईको राशिको पहिलो अक्षर तपाईँ अथवा नामको पहिलो अक्षर के हो भन्ने थाहा छैन अथवा जाने के हो भन्ने लाग्छ भने मैले यहाँ चाहिँ तपाईहरुलाई प्रस्तुत गरेको छु, अवश्य पनि हेर्न सक्नुहुनेछ। अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। भन्दै सिंह राशि भएका व्यक्तिहरूका लागि यो समय लाभदायक समय छ। राम्रो राशिमा तपाईँ पर्नु भएको छ, धन वृद्धि भएर जानेछ, कार्य सिद्धि भएर जानेछ र चाहिँ नि रोग शोकहरूबाट मुक्ति प्राप्त गर्ने खालको समय रहन गएको छ। तपाई पनि भाग्यमानी राशिमा अर्थात चाहिँ लक्की राशि अथवा चाहिँ चमत्कारिक राशिमा तपाई पनि पर्नु भएको छ। त्यसो भएको हुनाले सम्पूर्ण कामहरूमा कार्य सिद्धि प्राप्त हुनेछ, रोकिएका कामहरू पनि बन्ने खालको छ, नयाँ नयाँ कामहरूको सुरुवात हुने खालको समय रहन गएको छ र चाहिँ केही शरीरमा आलस्यता बढेर जाने खालको समय छ र शरीरको आलस्यताले गर्दाखेरि केही विशेष कामहरू छुट्न सक्नेछन्, तैपनि तपाईको कार्यमा पनि सिद्धि प्राप्त हुने खालको देखिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूले अवश्य पनि आँटेका गरेका कामहरूलाई सफलता प्राप्त गर्नका लागि केही संघर्ष त गर्नुपर्छ, केही कामहरूमा लाग्नुपर्छ, तथापि तपाईले गरेका आँटेका कामहरू सहजतापूर्वक आफ्ना आफन्त भन्दा पनि ज्येष्ठ व्यक्तिहरू अभिभावकहरूको सरसल्लाहले एकदमै आनन्दले समापन हुने र कार्यमा सिद्धि प्राप्त गर्ने खालको समय पनि देखिन्छ। केही शोकका समाचारहरू पनि तपाईले सुन्नुपर्ने समय रहन गएको छ र केही धनहरू वृद्धि भएर जानेछन्। बनेका कामहरू, पुरस्कारहरू अथवा चाहिँ भनौँ न मनोबल वृद्धि गर्ने खालका कार्यहरूमा सरिक भइन्छ। पुरस्कार अथवा चाहिँ उपहारहरू तपाईले प्राप्त गर्ने खालको समय रहन गएको छ। सिंह राशि भएका व्यक्तिहरू जसले चाहिँ विशेष गरेर कम्प्युटरको काम गर्नुभएको छ, इलेक्ट्रिकल काम गर्नुभएको छ, शेयर बजारमा चाहिँ लगानी गर्नुभएको छ, सफ्टवेयरको काम गर्नुभएको छ अथवा चाहिँ विशेष प्रकारले चाहिँ नि तपाईहरु गणितीय क्षेत्रमा अथवा चाहिँ केसीयरको क्षेत्रमा तपाई हुनुहुन्छ भने तपाईहरुका लागि विशेष लाभ प्राप्त हुने खालको समय पनि देखिन्छ। धन वृद्धि भएर जाने खालको देखिन्छ। जसले पठन पाठनको क्षेत्रमा लाग्नु भएको छ, शैक्षिक क्षेत्रमा लगानी गर्नु भएको छ, जो वाणीका माध्यमबाट अगाडि बढ्न चाहनुहुन्छ अथवा चाहिँ अगाडि बढिरहनु भएको छ, आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि धन वृद्धि भन्ने फल प्राप्त भइरहेको छ। धन वृद्धि भएर जानेछ, रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, नयाँ नयाँ पैसाका ठाउँहरू बढेर जाने खालको समय रहन गएको छ। तथापि केही दोष आरोपहरू तपाईले खेप्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यो जेठको महिनामा सिंह राशि भएका व्यक्तिहरूका लागि तपाईहरूले गर्दै नगरेको काममा यसले त गरेको हो अथवा चाहिँ नराम्रो यसैले बिगारेको हो, यसैबाट बिग्रिएको हो भन्ने खालको स्थिति पनि नबन्ला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले काम गर्दाखेरि कसैलाई साँची राखेर अथवा कसैलाई देखाएर काम गर्नुभयो भने अझै उचित हुने खालको देखिन्छ र चाहिँ केही दोषारोपण गर्न सक्ने सम्भावना पनि देखिन्छ। विशेष गरेर व्यापारको क्षेत्रमा एकदम सावधान हुनुपर्ने अवस्था पनि देखिन्छ। धन वृद्धि भएर जान्छ। जसले चाहिँ नि कलाकारिताको क्षेत्रमा, डेन्टिङ पेन्टिङको क्षेत्रमा लाग्नु भएको छ, त्यो व्यक्तिहरूका लागि धन वृद्धि भएर जान्छ। तर आरोप चाहिँ तपाईलाई नआउला भन्न सकिँदैन। दोषहरू तपाईमा आउने खालको देखिन्छ।
स्त्रीहरूका लागि पुरुषहरूबाट र पुरुषहरूका लागि स्त्रीहरूबाट आरोप प्रत्यारोपहरू तपाईलाई सृजना हुने खालको समय देखिन्छ। त्यसो भएको हुनाले तपाईँ एकदमै सावधान भएर कार्यमा लाग्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि तपाईँ अथवा भनौँ न एक प्रकारले तपाईँलाई दोष लगायो अथवा चाहिँ मैले गर्दै नगरेको काममा यस्तो गर्यो भन्दाखेरि तपाईँलाई एक प्रकारको चाहिँ नि आत्महीनताको बोध हुने अथवा चाहिँ नि ओहो आत्मग्लानी हुने खालको समय पनि देखिन्छ। तर पाप कर्म भन्ने चाहिँ पाप कर्म पाप बुद्धि भन्ने फल पनि तपाईँले महिनाको अन्तिमतिर प्राप्त गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हजुरले गरेका आँटेका कामहरूमा केवल सत्कर्म होस् भन्ने चिताउनु भयो भने अवश्य पनि लाभ हुनेछ। अन्यथा फेरि चाहिँ नि अर्कालाई दुःख दिउँ पीडा दिउँ भन्ने खालको दिमागमा नकारात्मक कुराहरू भरिन सक्नेछ। कसैलाई देख्दाखेरि पनि यसलाई चाहिँ यस्तो गर्नुपर्ने यस्तो हुनुपर्ने अथवा चाहिँ नराम्रा गाली ग्लौजहरू धेरै आउने त्यस्तो खालको स्थिति पनि सिंह राशि भएका व्यक्तिहरूको मुखबाट आउन सक्नेछ। त्यो भएको हुनाले तपाईँहरू बाणीमा पनि संयमित हुनुपर्नेछ। केही पाप बुद्धि भन्ने फल पनि महिनाको अन्त्यतिर प्राप्त भइरहेको अवस्था छ। केही शोक समाचारहरू पनि तपाईँले प्राप्त गर्ने खालको समय रहन गएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर मानिएको छ भने 5 को अङ्क शुभ अङ्क मानिएको छ। पूर्वको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ र तपाईँले कुनै पनि काम गर्दा आइतबारको दिन काम गर्नुभयो र ओम घिरणेश्वरीयाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ, लाभ उठाउन सक्नुहुनेछ, हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ जेठको महिना। यो जेठको महिनामा तपाईँले गरेका आँटेका कामहरूमा के कस्ता भनौँ न प्रकारका चाहिँ सिद्धिहरू प्राप्त हुनेछ अथवा चाहिँ कार्यमा लाग्दा लाभ हुनेछ त ती विषयमा चर्चा परिचर्चा अवश्य पनि गर्नेछौँ। नवम भावमा बसेको सूर्यले तपाईँको कान्ति क्षय गर्ने खालको स्थिति देखिन्छ। पाप बुद्धि कान्ति क्षय, धर्मप्रति मन लाग्ने छैन र आफ्ना नजिकका व्यक्तिहरूलाई गाली गलोज गर्न मन लाग्ने खालको स्थिति चाहिँ यसले देखाउँछ। यो पनि सामान्य रूपमा हेर्नु पर्दाखेरि राम्रो राशि अन्तर्गत नै पर्छ, तर महिनाको सुरुवात भने नराम्रो बाटो भएको छ। तपाईँ भाग्यमानी राशिमा पनि पर्नु भएको छ। त्यसो भएको हुनाले अति भाग्यमानी राशिमा पर्नु भएको छ, तर महिनाको सुरुवात भने केही नराम्रो बाटो भएको छ। महिनाका सुरुका दिनहरूमा केही आर्थिक खर्चहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। पाप बुद्धि भएर जानेछ। पापमा अथवा चाहिँ बुद्धिमा नकारात्मक कुराहरू चाहिँ भरिन सक्ने खालको स्थिति देखिन्छ र कान्तिक क्षय अर्थात् भनौँ न एउटा जोस जाँगर उत्साहहरू हराउने खालको स्थिति पनि देखाउँछ। केही चाहिँ नि पूजा पाठ इत्यादि भनौँ धर्मप्रति मान्छेलाई लगायो भने जाने यो धर्मप्रति बेकार हो भन्ने खालको हृदयमा जाने त्यस्तो खालको सिर्जना हुने खालको स्थिति पनि देखिन्छ। तथापि तपाईहरुका लागि धन लाभका मार्गहरू प्रशस्त खुलेर जाने खालको छ। जसले ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुभएको छ, ठेक्कापट्टाको काम गर्नुभएको छ, भवन निर्माण इत्यादिहरूको काम गर्नुभएको छ, ती व्यक्तिहरू एकदम भन्नु न एकदम मालामाल हुने खालको समय रहन गएको छ। जो चाहिँ कन्या राशि भएर काम गरिरहनु भएको छ, धनमा वृद्धि भएर जाने खालको समय देखिन्छ भने धन वृद्धि मात्रै हैन, एक प्रकारको चाहिँ बुद्धिमा पनि वृद्धि हुनेछ। नयाँ नयाँ कामहरूको सुरुवात हुने खालको समय देखिन्छ। नयाँ नयाँ आर्थिक लाभका मार्गहरू भेटिने खालको देखिन्छ भने व्यापार व्यवसायमा अझ बढोत्तरी भएर जाने खालको देखिन्छ। नयाँ नयाँ साथीभाइहरू भेटिने खालको समय पनि रहन गएको छ भने सुख शान्ति समृद्धि छाउने खालको यो महिना रहन गएको छ। तपाईले आफ्नो काममा अथवा जाने भनौं न आफ्नो विचारमा अडिग रहेर काम गर्नुभयो भने अझ लाभ हुने खालको देखिन्छ। आरोग्यता प्राप्त हुनेछ, स्वास्थ्यमा सुधार हुने खालको समय देखिन्छ। पुराना साथीभाइहरूसँगको जमघटले मन निकै प्रसन्न हुने खालको समय पनि देखिन्छ। त्यसो भएको हुनाले विशेष गरेर तपाई सावधान हुनुपर्ने, प्रेम सम्बन्धमा सावधान हुनुपर्ने अवस्था देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध, प्रगाढ प्रेम सम्बन्ध पनि अलि टाढा हुनुपर्ने अवस्था अथवा उसका लागि खर्च गर्नुपर्ने अवस्था, उसका लागि समय दिनुपर्ने अवस्था चाहिँ अहिले देखिन्छ। आर्थिक खर्चहरू पनि केही उसका लागि छुट्याउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले केही असुखम भन्ने फल चाहिँ यो भनौं न प्रेम सम्बन्ध गर्ने व्यक्तिहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू, डेन्टिङ पेन्टिङमा लागेका व्यक्तिहरूका लागि यो समय देखाउँछ। त्यसो भएको हुनाले तपाईँ पनि निकै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था यो समय
रहन गएको छ र विशेष प्रकारले चाहिँ तपाईहरूले एकदमै राम्रो फल प्राप्त गर्नुभएको छ। कार्यमा सिद्धि प्राप्त हुने खालको छ। नबनेका कामहरू आजबाट बन्न सुरु गर्नेछन्, अर्थात् पहिलो हप्ता त नबन्लान्, दोस्रो हप्ताबाट चाहिँ तपाईँको कामहरू चाहिँ बन्न सुरु गर्ने खालको देखिन्छ। धनमा वृद्धि भएर जानेछ। आर्थिक लाभका मार्गहरू प्रशस्त खुल्ने खालको देखिन्छ। स्वास्थ्यमा सुधार भएर जाने खालको समय पनि रहन गएको छ। जता पनि काम गर्नुहुन्छ लाभको स्थिति हुने खालको समय देखिन्छ। नयाँ नयाँ साथीभाइहरू, नयाँ नयाँ कार्यहरूको सुरुवात हुने, जसले दीर्घकालीन प्रभाव पार्ने खालका कार्यहरूमा तपाईँ लाग्ने खालको समय देखिन्छ। यो विशेष प्रकारले तपाईको के भन्छन् कन्या राशि भएका व्यक्तिहरूका लागि। यो कन्या राशि भएका व्यक्तिहरू एकदमै सावधान हुनु जरुरी पनि छ र विशेष प्रकारले केमा सावधानी हुनु जरुरी छ भन्दाखेरि एक त आफ्नो बाणीमा, अर्को प्रेम सम्बन्धमा अथवा चाहिँ स्त्री पुरुष जुन चाहिँ स्त्री भए पुरुषसँग, पुरुष भए स्त्रीसँग चाहिँ तपाईहरू एकदम सावधान हुनुपर्नेछ, अथवा तपाईहरूका लागि आरोप प्रत्यारोपहरू खेप्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। कन्या राशि भएका व्यक्तिहरूका लागि जेठको महिनामा 6 अङ्क र चाहिँ 2 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने हरियो र पहेँलो कलर शुभ कलर, उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ र बुधबारको दिन तपाईले कुनै पनि कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ।